महेन्द्रलाई हृदयघात भएको खबर देशभरि फैलियो। चिकित्सकहरूले हृदयघातबाट राजाको निधन भएको निष्कर्ष निकालेका थिए। त्यस दिन अर्थात् माघ 17 गते राजा महेन्द्रको निधन नभएको भए त्यसै दिनदेखि नेपालमा दलमाथि लागेको प्रतिबन्ध हट्ने सुनिश्चित थियो। थप 24 घण्टा मात्र राजा महेन्द्र बाँचेका भए पनि दलीय स्वतन्त्रताका लागि नेपालका राजनीतिक दलहरूले सम्भवतः अर्को 18 वर्ष सङ्घर्ष गर्नुपर्ने थियो। राजा महेन्द्रको देहावसानले पुरै मुलुकलाई शोकपुञ्जमा रूपान्तरण गरेको थियो। उनको निधनबाट दुखी कैयन नेपालीले कपाल मुण्डन गरेर शोक मनाएका थिए। राजनीतिमा चासो राख्नेहरूले देशको राजनीति बदलिने अनुमान पनि त्यसबेला गरे। तथापि राजगद्दी खाली गर्न नहुने परम्परा अनुसार युवराज वीरेन्द्रलाई राजा घोषणा गर्ने रीत पूरा गरिएको थियो। धेरै मानिसहरूलाई राजा महेन्द्रको बिँडो थाम्न युवराज वीरेन्द्र सक्षम हुने कुरामा शङ्का थियो। काठमाडौँ फर्कने बित्तिकै नवमहाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेवसँग प्रधानमन्त्री कीर्तिनिधि बिष्टले नारायण हिटी राजदरबार पुगेर दर्शन भेट गर्नुभयो। त्यस अवसरमा नयाँ राजालाई बिष्टले बुबाबाट संविधान संशोधन गरी पार्टीहरूमाथिको प्रतिबन्ध हटाइबक्सन लागेको थियो भन्ने जानकारी उहाँले गराउनुभयो। बिष्टले जानकारी मात्र गराउनु भएन, पार्टीमाथिको प्रतिबन्ध फुकुवा गरे पञ्चायती व्यवस्था टिकाउन नसकिने र राज संस्थाको प्रतिष्ठा जोगाउन मुस्किल हुने तर्कसहित संविधान संशोधन गर्न नहुने सुझाव पनि राजालाई दिनुभयो। त्यो मस्यौदा कहाँ छ, देऊ न त, राजा वीरेन्द्रले भन्नुभयो। बिष्टले आफूसँग मस्यौदा नभएको बताउँदै कानुन मन्त्री शम्भु प्रसाद गेवालीसँग उक्त दस्तावेज भएको जानकारी गराउनुभयो। प्रधानमन्त्री बिष्टबाट यति कुरा सुनिसकेपछि राजा वीरेन्द्रले तत्कालै मन्त्री शम्भु प्रसाद गेवालीलाई राजदरबारमा बोलाउनु भयो। दरबारमा उपस्थित हुने बित्तिकै राजाले सोध्नुभयो, तिमीलाई बुवाले संविधान संशोधनको मस्यौदा तयार गर्ने जिम्मेवारी बक्सेको हो? वीरेन्द्रको कुरा सुनेर सुरुमा त मन्त्री गेवाली केही झस्किए। तत्काल सम्हालिँदै उनले भने, हो सरकार। अनि तयार गरिसक्यौ त? राजाले सोध्नुभयो। गरिसके सरकार, यही लिएर आएको छु, गेवालीले भने। मलाई देऊ, राजा वीरेन्द्रले हात पसारेर मागे। गेवालीले राजाको हातमा मस्यौदा समर्पण गरिदिए। हातमा मस्यौदा लिँदै राजा वीरेन्द्र मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो, मिनिस्टर, तिमीले आजै पदबाट राजीनामा दिनु। हवस् सरकार भन्दै गेवाली नारायण हिटीबाट बाहिर निस्किनु भयो। आफ्नो घर पुग्नुभन्दा पहिले नै गेवालीले आफ्नो राजीनामा दिएको खबर सञ्चार माध्यमहरूबाट सुन्नु पर्यो। आफ्नो पिता महेन्द्रको ऐतिहासिक नासोलाई वीरेन्द्रले कहीँ सुरक्षित राख्नुभयो या त्यो जलाइदिनु भयो, त्यसको जानकारी आजसम्म हुन सकेको छैन।
विक्रम सम्वत 2028 सालदेखि मुलुकको राजपाट वीरेन्द्रको हातमा आयो। सुरुमा आधुनिक विचारका राजाका रूपमा स्थापित उनको व्यक्तित्व केही कालमै निरङ्कुश तर कमजोर व्यक्तिका रूपमा स्थापित हुन पुग्यो। वीरेन्द्र राजपाटमा बाहेक परिवारसँग समय बिताउन पाउँदा प्रसन्न रहन्थे। उनले आफ्ना ज्येष्ठ सुपुत्र दिपेन्द्रलाई आधुनिक शिक्षा दिनकै लागि भनेर बुढा नीलकण्ठ स्कुलको स्थापना भने गरेका हुन्। प्रारम्भिक शिक्षा कान्ति ईश्वरी विद्यालयमा भयो दिपेन्द्रको। त्यसपछि माध्यमिक शिक्षाका निम्ति दिपेन्द्रलाई बुढा नीलकण्ठ स्कुलमा भर्ना गरियो। दिपेन्द्र पढाइमा तेज थिए। बुढा नीलकण्ठ स्कुलमा भर्ना गरिएपछि उनलाई त्यहाँको छात्रावासमा रहने व्यवस्था मिलाइएको थियो। उनी छात्रावासको पुमरी हाउसमा बस्ने गर्थे। नियमित पढाइ बाहेक फुटबल, घोडचढी र सुटिङमा दिपेन्द्रको विशेष अभिरुचि थियो। स्काउटमा पनि उनी निकै अब्बल थिए। विद्यालयमा दिपेन्द्रको रोल नम्बर 832 थियो। उनी अनुशासित विद्यार्थीको कोटीमा पर्थे। आफ्ना सिनियरहरूलाई दिपेन्द्र दाई भनेर सम्बोधन गर्ने गर्थे। साथीहरूसँग घुलमिल हुने र ठट्टा रमाइलो गर्ने उनको स्वभाव थियो। दिपेन्द्र बुढा नीलकण्ठ स्कुलमा भर्ना भएपछि दरबारका कर्मचारीहरू चिरन शमशेर थापा र नारायण प्रसाद श्रेष्ठ लगायतले आफ्ना सन्तानलाई पनि बुढा नीलकण्ठ स्कुलमै भर्ना गराएका थिए। विद्यालयमा दिपेन्द्रको नजिकका साथीहरू शिवेन्द्र बस्नेत, विमल तुलाधर, गुणेश्वर शाह आदि थिए। आफूभन्दा माथिल्लो कक्षाका भए पनि दिपेन्द्र शिवेन्द्रलाई विशेष मन पराउँथे। शिवेन्द्र त्यसबेला अलिक उत्ताउलो स्वभावका मानिन्थे। दिपेन्द्र साथीहरूसँग आफू राजाको छोरा या युवराज भएको आभास व्यवहारबाट दिँदैन्थे। सामान्य विद्यार्थी सरह उनी प्रस्तुत हुने गर्थे। तर 8 कक्षामा पढ्न सुरु गरेपछि शिवेन्द्र लगायतका साथीहरूको सङ्गतका कारण दिपेन्द्रमा विपरीत लिङ्गीप्रति विशेष आकर्षण बढ्न थाल्यो। शिवेन्द्र आफूले छुट्टीको समयमा केटीहरू जिस्काएको र केटीहरूसँग रमाइला क्षणहरू बिताएको अनुभव विद्यालय पुगेपछि दिपेन्द्रसँग सेयर गर्ने गर्थे। यसले दिपेन्द्रमा विपरीत लिङ्गी प्रतिको जिज्ञासा र आकर्षण बढाउने काम गर्थ्यो। त्यसो त बुढा नीलकण्ठ स्कुलका ब्रिटिस प्रिन्सिपल र अन्य ब्रिटिस शिक्षकहरू पनि दिपेन्द्रलाई राम्रो भन्दा खराब कामका निम्ति प्रोत्साहित गर्थे। ब्रिटिस शिक्षकहरूको व्यवहार हेरेर युवराजका अङ्गरक्षकहरूले ब्रिटिसहरू नेपालको भावी राजा योग्य, चरित्रवान, क्षमतावान र सफल व्यक्ति बनेको हेर्न चाहँदैनन् कि भन्ने महसुस गरेका थिए अङ्गरक्षकहरूले। बुढा नीलकण्ठ स्कुलका प्रथम प्रिन्सिपल वेकम्यान नामक व्यक्ति थिए। उनी आफ्नी पत्नीसहित नेपालमा बस्थे र बुढा नीलकण्ठ स्कुलमा सेवा गरेर सम्पूर्ण जीवन नेपालमै बिताउने इच्छा उनको थियो। तर पछि केही व्यक्तिहरूको षड्यन्त्रका कारण वेकम्यानले नेपाल छोडेर बेलायत फर्किनु पर्यो। वेकम्यान विद्यालयको गुणस्तर र विद्यार्थीको भविष्यप्रति निकै सचेत र समर्पित मानिन्थे। उनको कार्यकालमा बुढा नीलकण्ठ एउटा नमुना विद्यालय बनेको पनि हो। वेकम्यानलाई हटाइएपछि एक आइरिस मूलका व्यक्तिलाई स्कुलको प्रिन्सिपल बनाइयो, जो मनमोजी स्वभाव चरित्रका थिए। विद्यालय र विद्यार्थीको भविष्यप्रति उनमा कुनै किसिमको लगाव देखिँदैनथ्यो। त्यसैले वेकम्यानको बहिर्गमन पश्चात
बुढानीलकण्ठ स्कुलको स्तर अनायासै खस्किन थालेको थियो। आइरिसपछि भूगोलवेत्ता जेबी टाइसन नामक व्यक्ति स्कुलको प्रिन्सिपल भएर आए। उनी पनि वेकम्यान जस्ता नभई आइरिस जस्ता देखिए। टाइसनमा अझ अर्को रोग देखा पर्यो। उनी क्षेत्रीय ब्राह्मण लगायत केही जातीय समुदायमाथि एक प्रकारको पूर्वाग्रह राख्थे। विद्यार्थी भर्नामा पनि टाइसन गैर आर्य मूलका मानिसलाई प्राथमिकता दिने गर्थे। नेपालका भावी राजा उत्तम चरित्रका असल व्यक्ति नबनुन् भन्ने सोच अनुरूपको व्यवहार टाइसनबाट बारम्बार प्रस्तुत हुने गर्थ्यो। साथी सङ्गतिका कारण दिपेन्द्रको बानी व्यवहारमा उत्पन्न नकारात्मक परिवर्तनलाई निरुत्साहित गर्नुको सट्टा टाइसन उल्टै प्रोत्साहन दिने गर्थे। 8 कक्षामा पढ्दै गर्दा दिपेन्द्रले आफूलाई शार्प सुटर ठान्न थालेका थिए। राजनीतिमा पनि उनको विशेष रुचि थियो र दिपेन्द्र आफ्ना पिता राजा वीरेन्द्रप्रति त्यति सम्मान र सकारात्मक भाव राख्दैनथे जति राखिनु पर्थ्यो। बरु आफ्ना हजुरबुवा महेन्द्रप्रति दिपेन्द्रको विशेष लगाव थियो। आफ्ना साथीहरूसँग दिपेन्द्र बारम्बार भन्ने गर्थे, आई डोन्ट एग्री विथ माई फादर। आफू बुवा नै मेरा रोल मोडेल हुनुहुन्छ। दिपेन्द्र महेन्द्रलाई आफू बुवा भनेर सम्बोधन गर्थे र राजा महेन्द्रको मुक्त कण्ठले प्रशंसा गर्ने गर्थे। दिपेन्द्रको मुखबाट उनका सहपाठीहरू र अन्य मित्रहरूले राजा वीरेन्द्रको प्रशंसा कहिल्यै सुनेनन्। उनी प्रशंसा गर्थे त केवल आफ्नो हजुरबुवा राजा महेन्द्रको, जोसँग दिपेन्द्र जान्ने भएपछि कहिल्यै भेट भएन। दिपेन्द्र केवल 6 महिनाको उमेर हुँदा राजा महेन्द्रको निधन भएको थियो। विक्रम सम्वत 2044मा एसएलसी उत्तीर्ण गरेपछि युवराज दिपेन्द्रको उच्च शिक्षा कहाँ गराउने भन्ने विषयलाई लिएर नारायण हिटी राजदरबारमा छलफल हुन थाल्यो। राजा वीरेन्द्र इटन कलेजलाई नेपालमै भित्र्याउन चाहन्थे। त्यस निम्ति उनले अनेकौं प्रयास पनि गरे, तर सफल भने हुन सकेनन्। इटन कलेज भित्र्याउन नसकेपछि दिपेन्द्रलाई उच्च शिक्षाका लागि ब्रिटेन पठाउने निर्णय भयो र सोही बमोजिम उनलाई लन्डन पठाइयो। इटन कलेजमा दिपेन्द्रले भर्ना पाए। केही समय उनले त्यहाँ अध्ययन पनि गरे। पढाइमा पनि उनी राम्रै थिए, तर इटन कलेजमा दिपेन्द्रले पढाइ पुरा गर्न चाहिँ पाएनन्। विद्यालय व्यवस्थापनले दिपेन्द्रलाई विद्यालयको अनुशासन पालन नगरेको आरोपमा निष्कासन गर्ने निर्णय लियो र उक्त खबर नेपालमा राजदरबारलाई पनि जानकारी गराइयो। राजा वीरेन्द्र र रानी ऐश्वर्य दुवैजना ब्रिटेन गएर युवराजलाई फिर्ता लिएर आए। त्यसपछि उच्च शिक्षाका निम्ति दिपेन्द्रलाई त्रिचन्द्र कलेजमा भर्ना गरियो। भूगोलमा विशेष रुचि राख्ने दिपेन्द्र स्नातक तहमा राम्रो अङ्क ल्याएर उत्तीर्ण भए र स्नातकोत्तर पनि उनले त्रिभुवन विश्वविद्यालयमा भूगोलमै गरे। भूगोलमा उनी प्रथम श्रेणीमा प्रथम भएर स्नातकोत्तर उत्तीर्ण भएका थिए। बालक दिपेन्द्रप्रति सबैको प्रेम र ममतामा कुनै कमी थिएन। राजा महेन्द्र आफ्ना नातिलाई जनतासँग घुलमिल गराउँदै लगिएमा उनको सोचमा सकारात्मक परिवर्तन आउन सक्छ भन्ने धारणा राख्थे। जति बेला राजा महेन्द्र जीवित थिए, आफ्ना नातिका बारेमा उनले यसरी परिवारका सदस्यहरूलाई सुझाव दिने गर्थे। परिवारका सदस्य तथा नातेदारहरूसँग उनले कैयौं पटक आफ्नो त्यस्तो इच्छा जाहेर गरेका हुन्। राजा महेन्द्र नवयुवराजको शिक्षा दीक्षा स्वदेशमै होस् भन्ने चाहन्थे। महेन्द्रको यही इच्छा अनुरूप भावी राजा दिपेन्द्रलाई
पढाउनकै लागि भनेर राजा वीरेन्द्रको अग्रसरतामा बुढा नीलकण्ठ स्कुल स्थापना गरिएको थियो। दिपेन्द्र 2028 को असारमा जन्मिएका थिए। सोही वर्ष ठिक 6 महिनापछि अल्पायुमै महेन्द्रको देहावसान भएको थियो। 28 माघ 17 गते राजा महेन्द्रको निधन हुँदा दिपेन्द्रले 6 महिना मात्र पुरा गरेका थिए। दिपेन्द्रलाई कुलनाशकका रूपमा ज्योतिषीहरूले देख्नु र 6 महिनामै राजा महेन्द्रको मृत्यु हुनुलाई एउटा संयोग मान्न सकिन्छ, तर ज्योतिषीहरू यसलाई संयोग मात्र मान्न तयार भएनन्। भविष्यमा दिपेन्द्र जेसुकै हुन्, तत्कालीन समयमा उनी युवराज थिए, सबैका प्रिय बनेका थिए। चकचके स्वभावका दिपेन्द्रले कुनै कुरा चाहेपछि जसरी पनि प्राप्त हुनै पर्थ्यो। चाहना पुरा नभएसम्म उनी शान्त रहँदैनथे र वरिपरिका सबैलाई शान्त रहन पनि दिँदैनथे। करातेका 60 डन दिपेन्द्रको रुचि भूगोलमा ज्यादा थियो। कलेजमा अध्ययनरत रहँदा उनी आफ्नो कक्षाका आफूभन्दा जान्ने विद्यार्थीहरूसँग बारम्बार परामर्श छलफल गरिरहन्थे। विषय शिक्षकहरूसँग पनि क्लोज कन्ट्याक्टमा रहने र प्रश्नपत्रका बारेमा समेत जानकारी लिने प्रयास दिपेन्द्रबाट हुने गर्थ्यो। कस्तो खालका प्रश्नहरू आउन सक्छन् भनेर शिक्षकहरूसँग उनी बारम्बार सोधिरहन्थे। किशोरावस्था पार गरेपछि दिपेन्द्रलाई पकेट मनीका रूपमा हरेक महिना 1800 रुपैयाँ दिने गरियो। उक्त रकम बढाएर पछि 3000 पुर्याइएको थियो। दरबारको ढुकुटी विभागले हरेक महिना खामबन्दी गरेर दिपेन्द्रलाई तोकिएको रकम उपलब्ध गराउने गर्थ्यो। त्यसरी रकम लिँदा उनले भरपाईमा सही पनि गर्नु पर्थ्यो। महिनै पछि प्राप्त हुने रकम किशोरावस्थामा दिपेन्द्रले आफ्ना खर्चका लागि उपयोग गरे, तर जवान भइसकेपछि उनले सो रकम भरपाई गरेरै बुझ्ने गरे, तर आफूले प्रयोग भने गरेनन्। खाम समेत नखोलिकन जमुना नामक एक द्वारे आमालाई सो रकम तत्काल सुम्पिदिन्थे दिपेन्द्र। जवान भएपछि सरकारले युवराजका नाममा प्रति महिना 1 लाख रुपैयाँ नगद उपलब्ध गराउने निर्णय लियो, तर युवराज दिपेन्द्रले सो रकम सिधै आफूले बुझ्न भने पाउँदैनथे। नगद दरबारको ढुकुटी विभागमा पुग्ने व्यवस्था मिलाइएको थियो र त्यहाँबाट मुद्दती खातामा जम्मा गरिन्थ्यो। राजपरिवारलाई प्राप्त हुने नगद तथा अन्य आम्दानीमाथि बडा महारानी ऐश्वर्यको निगरानी एवं नियन्त्रण रहन्थ्यो। आफ्नी आमा बडा महारानीको नियन्त्रणको कोपभाजनमा परिरहेको महसुस दिपेन्द्रले त्यस बेलादेखि नै गर्न थाले। विक्रम सम्वत 2043 सालको कुरा हो। एक दिन गोकर्णमा चितुवाले खेतमा चरिरहेको बाछोलाई शिकार बनाएको खबर राजा वीरेन्द्रसम्म पुग्यो। त्यसरी जंगलबाट बाहिर निस्केर घर पालुवा जनावरको शिकार गर्ने बाघ, चितुवा आदि जनावरलाई मार्नु उचित हुने मान्यता त्यस बेला थियो। वीरेन्द्रले पनि यही मान्यतालाई पछ्याए। चितुवाले बाछो मारेको खबर पाएपछि उनले शिकारमा दक्ष मानिने शाही अंगरक्षक टीका धमलालाई शिकारी चितुवा मार्नका लागि दिपेन्द्रलाई पनि गोकर्णमा लिएर जान आदेश दिए। वीरेन्द्रले धमलालाई भनेका थिए, दिपेन्द्रले अहिलेसम्म चितुवा मारेको छैन, त्यसैले एकपटक उसलाई ट्राई गर्न लगाउनु। वीरेन्द्रको यस्तो भनाइबाट बुझिन्छ कि उनी आफ्ना सुपुत्र शिकार कलामा पनि निपुण हुन् भन्ने चाहन्थे। त्यसैले चितुवा मार्न पाउने त्यस्तो अवसर आफ्नै पुत्रलाई प्राप्त होस् भन्ने इच्छा राजा वीरेन्द्रले प्रकट गरेका थिए। त्यस दिन आइतबार परेको थियो।
टिका धमलाले आइतबारे व्रत लिन थालेका थिए। तर चितुवा मार्नका लागि सोही साँझ घटनास्थल पुग्नु पर्ने थियो, आइतबारकै साँझ। आइतबार बिहान गोकर्णको वनबाट बाहिर निस्केर चितुवाले आफ्नो शिकार बनाएको बाछो आधा मासु लुचिएको अवस्थामा नजिकै खेतमा लडिरहेको थियो। रात परेपछि त्यही बाछोको बाँकी भाग खानका लागि चितुवा आउँछ भन्ने विश्वासका आधारमा चितुवाको शिकार गर्ने व्यवस्था गरिएको थियो। त्यसको लागि सोही साँझ अर्थात् आइतबार साँझ युवराज दिपेन्द्रलाई लिएर टिका धमला गोकर्ण जानुपर्ने भएको थियो। राजाको इच्छा र आदेश बमोजिम दिपेन्द्रलाई लिएर टिका धमला अपराह्न 4 बजेतिर नारायणहिटी राजदरबारबाट गोकर्णतिर रवाना भए। मारिएको बाछो लडिरहेको खेतमा पुगेपछि राति चितुवा आएमा गोली हान्न सुरक्षित रहने ठाउँको खोजी भयो। घटनास्थलभन्दा केही परको घरमा बस्नु उपयुक्त ठानियो र धमला युवराज दिपेन्द्रलाई लिएर कसैको त्यही घरमा आश्रय लिन पुगे। साथमा अन्य सहयोगीहरू पनि थिए। गोकर्णको वनलाई घेरेर बनाइएको अग्लो पर्खालबाट चितुवा बाहिर निस्किएको थियो, जहाँ पर्खाल केही भत्किएको थियो। बाहिर निस्किने बित्तिकै खेतमा चरिरहेको बाछोलाई चितुवाले आफ्नो शिकार बनाएको कुरा प्रत्यक्षदर्शीहरूले युवराज दिपेन्द्र र टिका धमलालाई जानकारी गराएका थिए। लडिरहेको बाछोलाई युवराज दिपेन्द्र बस्यो घरबाट टाढा भए पनि प्रष्ट देखिन्थ्यो। हातमा बन्दुक लिएर शिकार गर्ने पूर्ण तयारीका साथ दिपेन्द्र त्यस घरमा चितुवाको व्यग्रतापूर्ण प्रतीक्षामा बसे। निष्पट्ट अन्धकार, आपसमा बोलीचाली पनि गर्न नपाइने अवस्था, सन्नाटाका बीच चितुवाको प्रतीक्षा हुँदै थियो। शिकारमा पारङ्गत मानिएका टिका धमलाले एउटा बेग्लै प्रकारको आवाज सुने। चितुवाले बाछाको मासु बल गरेर लुस्दा एक प्रकारको बेग्लै आवाज आइरहेको बुझ्न शिकारका अब्बल ज्ञाता टिका धमलालाई गाह्रो परेन। उनले दिपेन्द्रलाई तयार रहन मसिनो स्वरमा अराए। सरकार, म टर्च बालेर चितुवातर्फ देखाउँछु, गोली चलाई बक्साउनु पर्यो भनेर मसिनो स्वरमा भनेपछि दिपेन्द्र तयार भए। टिकाले घटनास्थल ताकेर लाइट बाले। नभन्दै चितुवाले मासु लुस्दै गरेको देखियो। ठिक त्यही बेला दिपेन्द्रले चितुवालाई ताकेर गोली दागे। ड्याम आवाज आयो। धमलाले लाइट बन्द गरे। गोली हानिसकेपछि लाइट बालिरहनु खतरापूर्ण हुन सक्छ भन्ने शिकारमा पारङ्गत धमलालाई थाहा थियो। त्यसैले दिपेन्द्रले गोली हान्ने बित्तिकै उनले लाइट बन्द गरेका थिए, निभाएका थिए। करिब 4 मिनेटको मौनतापूर्वक प्रतीक्षापछि धमलाले पुनः लाइट बाले र हेरे, त्यहाँ बाछोको अर्ध शरीर लडिरहेको थियो, तर चितुवा वरिपरि कतै देखिएन। त्यसपछि आफ्नो लावा लस्कर लिएर धमला घटनास्थल पुगे। त्यहाँ कतै चितुवा देखिएन, बरु पर्खालको छेउमा केही आलु रगत देखियो। चितुवालाई गोली लागेको ठहर धमलाले गरे। घाइते चितुवालाई जङ्गलभित्र खोज्दै जानु उचित नहुने उनको ठहर थियो। फर्किएर दिपेन्द्र भएकै ठाउँमा आए र चितुवा फेला नपरेको जानकारी टिकाले गराए। आफ्नो निशाना कहिल्यै फरक नपर्ने ठान्दै आएका दिपेन्द्रलाई धमलाले ल्याएको खबरले निकै गहिरो चोट पुर्यायो। मैले ताकेर हानिसकेपछि त्यो उम्कने कुरै आउँदैन, गोली त लागेकै हुनुपर्छ। दिपेन्द्रले आफ्नो बन्दुक कला र क्षमतामाथि पूर्ण विश्वास गर्दै यसरी भनेका थिए। उनलाई चितुवा देखा नपरेको कुराले चिन्तित बनाएको थियो।
त्यसैले दोहोऱ्याउँदै भने चितुवालाई गोली लागेकै हुनुपर्छ। धमलाले युवराजको इगो हर्ट भएको बुझिसकेका थिए। युवराजलाई आश्वस्त पार्दै उनले भने, सरकार चितुवालाई गोली लागेको छ, सरकारको निशाना चुकेको छैन। अहिले रातको समयमा घाइते चितुवा खोज्दै जङ्गल हिँड्नु जोखिमपूर्ण हुन सक्छ। हामी भोलि बिहानै चितुवा खोज्न हिँडौँला। यसरी युवराजलाई सान्त्वना दिँदै टोलीले नारायण हिटी राजदरबार फर्कने योजना बनायो। राति सबैजना आफ्नो वासस्थानतिर फर्किए र रात बिताए। भोलिपल्ट बिहानै धमलाले सेनाका मानिसलाई घाइते चितुवा खोज्न आदेश दिए। जङ्गलभित्र घटनास्थल नजिकै मरिरहेको अवस्थामा चितुवा फेला पर्यो। यस्तो खबर चितुवाको शरीरभन्दा पहिले नै राजदरबार पुर्याइयो। छोराको क्षमता देखेर राजा वीरेन्द्र पुलकित भए। मानौ धेरै महान काम छोराले गरे। दिपेन्द्र आफ्नो क्षमता वृद्धि भएको पुष्टि हुन पुगेकोमा निकै खुसी भए। यसरी दिपेन्द्रले पहिलो पल्ट चितुवा ढाल्ने अवसर पाएका थिए। राजा वीरेन्द्र पनि शिकारका शौखिन व्यक्ति हुन्। समय मिलाएर देशका विभिन्न स्थानमा मुकाम खडा गरेर शिकार खेल्ने आफ्नो शौक उनी पूरा गर्ने गर्दथे। तर शिकारका क्रममा पनि वीरेन्द्र विवेक भनी प्रयोग गर्थे। सकेसम्म वृद्ध र अशक्त जनावरहरू मात्र मारिनुपर्छ भन्ने सोच उनको थियो। एकपटक शिकारका क्रममा अधिराज कुमार धीरेन्द्रले एउटा जवान चित्तललाई गोली हानेर ढालेपछि वीरेन्द्रले भनेका थिए, भाइ, यो जनावर धेरै स्वस्थ देखिन्छ, तिमीले यसलाई मार्नु हुँदैन थियो। यसले कति ठुलो संख्यामा स्वस्थ बच्चा पैदा गराउन सक्थ्यो। शिकार गर्दा बुढा, अशक्त र एक्लिएका जनावरहरूको मात्र गर्नुपर्छ। यस्ता पिताका सन्तान दिपेन्द्रमा भने बाल्यकालदेखि नै कठोर गुण झल्कने गर्थ्यो। बर्दियामा मुकाम खडा गरेर राजा वीरेन्द्र विक्रम सम्वत 2038 सालमा शिकार खेल्न गएका थिए। उनीसँगै युवराज दिपेन्द्र, अङ्गरक्षक र डाक्टर सच्चे कुमार पहाडी पनि बर्दिया मुकाममा थिए। राजा वीरेन्द्र शिकारका लागि जङ्गलभित्र यताउता जाँदा डाक्टर पहाडी र शाही अङ्गरक्षक टिका धमला युवराज दिपेन्द्रसँगै रहन गर्थे। त्यसरी बस्नु पर्दा दिपेन्द्र जङ्गलभित्र पनि यताउता गरिरहन रुचाउँथे। खास गरिकन खोलाको किनारतिर घुम्न दिपेन्द्रलाई खुब मन पर्थ्यो। एकपटक खोलाको वरिपरि डुल्ने क्रममा बालक दिपेन्द्रको आँखा पानीमा पौडिरहेका माछाका भुरामाथि पर्यो। त्यसपछि टिका धमला र डाक्टर पहाडीलाई उनले माछा समातेर ल्याइदिन आग्रह गर्न थाले। पक्रनु हुन्न सरकार, माछा पानी बाहिर बाँच्न सक्दैनन्, प्रकृतिका सुन्दर उपहार हुन्, हेरिबक्स्योस् त कति रमाइलोसँग खेलिरहेका छन्, धमलाले भने। डाक्टर पहाडीले थपे, हो सरकार, यिनलाई पानीमै रहन दिनुपर्छ, पानीमै यिनको जीवन सुरक्षित रहन्छ। पहाडी र धमलाले आफ्नो इच्छा पूरा नगर्ने संकेत दिएपछि दिपेन्द्र निकै क्रुद्ध बने र भने, म बुवालाई भनिदिन्छु तिमीहरूले मलाई वास्ता गरेनौ भनेर। दिपेन्द्रको निरन्तर जिद्दीका अगाडि उनीहरूको केही चलेन। अन्ततः कपडाले छेकवार लगाउँदै धमला र पहाडीले माछाका भुराहरू पक्रिएर जिउँदै दिपेन्द्र समक्ष राखिदिए। तर त्यतिले मात्र दिपेन्द्रको इच्छा पूरा भएन। बडो जिज्ञासु भावमा दिपेन्द्रतर्फ हेरेर उभिरहेका डाक्टर सच्चे कुमार पहाडीलाई दिपेन्द्रले भने, माछालाई इन्जेक्सन लगाइदिनु। राजाका सन्तान भए पनि बाल सुलभ व्यवहार दिपेन्द्रमा रहनु स्वाभाविक थियो। उनको हठका सामु डाक्टर पहाडी टिक्न सकेनन् र युवराजको खुसीका लागि एउटा जिउँदो माछालाई हातमा लिएर उनले इन्जेक्सन लगाइदिए।
पानीबाट बाहिर निकालिएको माछामा त्यसै पनि जीवन मरणको तडपन छँदै थियो। मानिसलाई लगाइने इन्जेक्सन दिँदा माछामा अन्तिम छटपटाहट पैदा हुन्थ्यो र प्राण त्याग पनि गरिहाल्थ्यो। माछाले त्यसरी विभत्स किसिमबाट मृत्युवरण गर्दा दिपेन्द्र निकै खुसी भएर अट्टहास गर्ने गर्थे। दिपेन्द्रका लागि जिउँदो माछा समात्ने र इन्जेक्सन दिने क्रम बर्दिया शिकार मुकाम कायम रहँदासम्म निरन्तर चलिरह्यो। माछाले निर्मम मृत्युवरण गर्दा सधैँ दिपेन्द्रले खुसियाली र प्रसन्नता मात्र प्रकट गरिरहे। त्यति सानो उमेरमा त्यसरी विभत्स दृश्यमा रमाउँदा त्यहाँ उपस्थित सबैजसोले उनी स्याडिस्ट परपीडक भएको महसुस गरिरहेका थिए। हस्तरेखा विशेषज्ञहरूको विश्लेषण अनुसार दिपेन्द्रमा परपीडक स्वभाव रहनु स्वाभाविक थियो। दिपेन्द्रको दुवै हातका बुढी औँलामा नङहरू सामान्य थिएनन्, न औँला नै सामान्य थियो। दुवै औँला गोलाकार नभएर माथिल्लो भागमा थेप्चिएर डल्लो परेको थियो र पछिल्तिर उनका औँलाहरू झुक्दैन्थे, सिधा रहन्थ्यो। दुवै औँलाका नङहरू दायाँ बायाँ फैलिएका चारकुने इटा आकारका र गोलाकार शून्य थिए, अर्ध गोलाकारसम्म पनि थिएन। दायाँ बायाँ लम्बाइ धेरै र गोलाइ विहीन चौडाइ कम भएको नङ शुभ मानिँदैन। यस विषयका विज्ञहरू थेप्चिएको बुढी औँला र दायाँ बायाँ फैलिएका इटा आकारको नङ भएका व्यक्तिलाई कहिल्यै विश्वास गर्न नसकिने ठान्छ। त्यस्ता मानिस परपीडक हुन्छन् भन्ने शास्त्रको भनाइ छ। युवराज दिपेन्द्रमा शास्त्रले परपीडक जनाउने नङ मात्र थिएन, त्यसलाई पुष्टि गर्ने स्वभाव समेत रहेको महसुस उनीहरू सँगै रहनेहरूले गर्ने गर्दथे।